चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा जङ्गली बुला छ त्यहीँ ल यो चाहिँ जङ्गली बुल हो यतातिर चाहिँ भेडा गाई बाख्रा छ यहाँ पर जङ्गली बुल त्यही देखेर आएको होला आइज ल गोरु चाहिँ बटारेर उता भागेर नाचेर उता गयो यो मात्रै यता आएको देउरानीले गर्छ बहिनीले गर्छ दिदीले नखाएको बाजी त जेठी बलले नि गरेकै हो त पहिले बाजी जेठीले देखायो बाटो अनि कान्छीले गरेको हो नि त यहाँ चाहिँ हाम्रो कान्छा दाजुले सुँगुर पारेको खोरतिर जाँदैछु यो चाहिँ हरेल डाँडामा सुँगुरको खोर यो चाहिँ के हो कुखुराको खोर ल यो चाहिँ कुखुराको खोर अब हामी सुँगुरको खोरमा बल्ले बल्ले रहेछ ल है त्यो त काटेर खानु त एवान हुन्छ नि हो ल माउ चाहिँ यहाँ चाहिँ कान्छ दाईको भेडाको खोर अब भेडा त ल भेडा चाहिँ अहिले चरनमा गएको छ अब गुरुङको घरमा भेडा त पाउँदो रहे भइहाल्यो यो चाहिँ के रहेछ हौ गोठ ल सागसब्जी हाल्नु पनि रहेछ खै म बोक्छु खै मान्छेलाई बोक्छु भने खै खै म बोक्छु ल खै खै छोट छोट म बोक्छु चुच्चे ढुङ्गो इटुङ्गो भन्ने थाहा छ यही हो यसलाई भन्छ चुच्चे ढुङ्गो इटुङ्गो सानो भाइको भेडा गाउँघरको साङ्गो भन्छ यसलाई होइन के भन्छ तिमीहरूतिर यो सिम खेत चाहिँ यहाँ हाम्रो खेत होइन यो सिम पनि हो उता पनि डाँडा पनि उतै रुख भएको होइन एउटा रुख भएको त्यो माछ यो माछ भएको यो सिम सबै चाहिँ होइन होइन सिम यता भित्ता भित्ता देखिसक्यो उता पनि ल अब हामी त्यहाँ जान्छौँ भने त त्यहाँ काट्ने बेला नै अहिलेदेखि म सक्दिनँ है भन्छु है हजुर हजुर हुन्छ हुन्छ लाउडेबाट हजुर हजुर म अब चाहिँ म अबदेखि म यो खेत गर्न सक्दिनँ हजुर हजुर मैले गोरु खेलाउन सक्दिनँ भनेर म डाइरेक्ट भनिदिनु हो हजुर धान ल हाम्रो भाइ दुईजना भाइहरू हाम्रो म्याडम अगाडि फुल बोकेर है ल आज हाम्रो डे थ्री यो आगोले पनि तातै हो ल मन्दिर सरसफाइ गरेर पातपतिङ्गा चाहिँ जलाउने काम यहाँ चाहिँ के को पूजा गर्दो रहेछ हामी सबै पूजा गर्न आएको सबै हामी पहिलोचोटि अरे बहिनीहरूको नि खिच है ल ल
हेलो नया बजार अरुण थानबाट शीतलपाटीसम्म जाने ढाडे भिरको बाटो, यो चाहिँ एकदम डेन्जर बाटो। डेन्जर रोड है। ल यहाँबाट तल गयो भने एप्पलतिर श्री श्री पुगिन्छ। हनुमान गियरमा यहाँ चाहिँ गयो भने यहाँबाट गयो भने अहिले बिस्तारै नदी छु सबैभन्दा डेन्जर बाटो है यो शीतलपाटी जानलाई। शीतलपाटी उता याफु याङताङ च्याम्ताङ जानलाई चाहिँ यो बाटो डेन्जर बाटो ल यहाँबाट गयो भने चाहिँ साथी हो यहाँ तल पुगिन्छ हो। यस्तै छ जिन्दगी। शीतलपाटीमा आइपुग्यो। के भयो अरे मम्मी? गाडी यत्रो कन्ट्रोल गरेको, यत्रो सामान कतिजना थियो भाइ? अघि हामी नौजना कसो नौजना त आएर छ नि ढाडे भिरमा त सबै छोराछोरी त आँखामै झललै आयो हौ भाइ। मेरो त म्युजिकको तालमा चाहिँ म कहिले हिँड्दिनँ। कस्तो अरे भाइ, के सम्झिँदै कुदाउँछ अरे भाइ? त्यो गऱ्यो भने एक्सिडेन्ट हुँदैन नि त, किनकि त्यो सम्झिँदै कन्ट्रोलमा कुदाइन्छ नि। गर्लफ्रेन्ड सम्झ्यो भने त फेरि एक्सिडेन्ट हुन्छ नि भाइ। खातबारीमै छ, मैले राखेको छु। चिसो पसिना नि आयो, टोपी नि फुकाल्नु मन लाग्यो है। राम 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 त्यो बाजे फस फस जाँड बनाउँदै यो यो यो
Village life. This is. खाने कर कैंसा वो खाने. खाने अब. तारी गई माली गई तारी गई की बंसे लाय चला माली दादू माली ये दादू ला दिए माली ले हंसे ले मम्मी अजी ले चला बाबा पाइ दु जरा भेटेन्नु दुजा बेपति त भयो के गर्न के फलेछ ए च्याउ यानी फल्छ ए ल ल